नेपाली युनिकोड ट्रेडिसनल र रोमनाइज्ड कसरी डाउनलोड गर्ने यसको बारेमा हामी आजको यस भिडियोमा सिक्नेछौँ। त्यसको लागि कुनै पनि ब्राउजरलाई ओपन गर्नुस् अनि सर्च बारमा ltk.org.np भनेर सर्च गर्नुभयो भने फर्स्टमा नै ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र LTK भनेर लिङ्क आएको हुन्छ। यसमा क्लिक गर्नुस्। अल्सो मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखेको छु, हजुरहरूले त्यहाँबाट डाइरेक्ट चेकआउट पनि गर्न सक्नुहुन्छ। यसको होम पेजमा आइसकेपछि डाइरेक्ट तपाईँले डाउनलोड ट्याबमा क्लिक गर्नुस्। यहाँ डाउनलोड ट्याब दिएको छ, यसमा क्लिक गर्नुस् अनि माउसलाई अलिक तल ड्र्याग गर्नुस् त। यहाँबाट तपाईँले अन्य फन्टहरू, अन्य इम्पोर्टेन्ट सफ्टवेयरहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। तर हाम्रो कन्टेन्ट आजको नेपाली युनिकोड रोमनाइज्ड ट्रेडिसनलसँग सम्बन्धित छ भने यहाँ डाउनलोड अप्सन दिएको छ तल, त्यसमा क्लिक गर्नुस्। ओके, हामीले जिप फाइलमा डाउनलोड गरिसकेका छौँ। अब हामी इन्स्टलको प्रक्रिया सिक्नेछौँ। डाइरेक्ट डाउनलोड फोल्डरमा गयौँ हामी, तर मैले पीसीमा लिएर आएको छु। हजुरले डाइरेक्ट डाउनलोड फोल्डरबाट पनि एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जुन फन्टलाई सुरुमा इन्स्टल गर्न चाहनुहुन्छ त्यो फन्टलाई चुज गर्नुस्। मैले नेपाली रोमनाइज्डलाई चुज गरेँ, राइट क्लिक गर्नुस् अनि यहाँ एक्सट्र्याक्ट फाइल र एक्सट्र्याक्ट हेयर भन्ने अप्सन आएको हुन्छ। तपाईँले एक्सट्र्याक्ट फाइल पनि गर्न सक्नुहुन्छ, एक्सट्र्याक्ट हेयर पनि गर्न सक्नुहुन्छ। एक्सट्र्याक्ट फाइल गर्नुभयो भने चाहिँ यसले पाथ एन्ड अप्सन माग्छ, डाइरेक्ट ओकेमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त टपमा एउटा फोल्डर क्रिएट गरेर आइसकेको छ, त्यो आफै नै फोल्डर क्रिएट भएर आउँछ। यसमा डबल क्लिक गर्नुहोस् अनि एउटा भित्र सब फोल्डर पनि रहेको छ, यसमा पनि क्लिक गर्नुहोस्। अब यसमा तपाईँहरूले आफ्नो पीसीको बिट अनुसार पनि इन्स्टल गर्न सक्नुहुन्छ, तर म डाइरेक्ट सेटअपबाट इन्स्टल गरेर देखाउने छु। डबल क्लिक गरेँ, ओके पर्मिसनको लागि आइसकेको छ, यसलाई यस गरिदिनुहोस्। इन्स्टलेसन कम्प्लिट भनेको छ, यसलाई क्लोज गरिदिनुहोस्। ट्रेडिसनललाई पनि इन्स्टल गर्न चाहनुहुन्छ भने सेम प्रोसेस छ, चुज गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, एक्सट्र्याक्ट फाइल अथवा एक्सट्र्याक्ट हेयर, पाथ एन्ड अप्सन, ओके। ट्रेडिसनलको पनि आइसकेको छ, यहाँ फोल्डर क्रिएट भएर यसमा पनि एउटा सब फोल्डर छ, अझै क्लिक गर्नुहोस् अनि ट्रेडिसनल नेपाली युनिकोड भनेको छ, यसमा क्लिक गर्नु होला सेकेन्डमा। यसमा पनि तपाईँले आफ्नो पीसीको बिट अनुसार इन्स्टल गर्न सक्नुहुन्छ, हामी डाइरेक्ट नै गर्नेछौँ। डबल क्लिक गरेँ, यसले पनि यो पनि इन्स्टल भइसकेको छ। अब यसलाई फिनिस गर्नुहोस्। अब तपाईँले यो इन्स्टल भयो कि नै भनेर कसरी चेक गर्ने त? त्यसको लागि सिम्पल हो, छ तल टास्क बारमा ENG भनेर सो भएको हुन्छ, यसमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त नेपाली युनिकोड ट्रेडिसनल र नेपाली युनिकोड रोमनाइज्ड भनेर सो भइसकेको छ। अब तपाईँले मजाले टाइप गर्न सक्नुहुन्छ। तपाईँले टाइप गर्दा प्रब्लम आइरहेको छ, मानौँ तपाईँले कुनै वर्ड टाइप गर्न सक्नु भएन, त्यसको लागि सोल्युसन के छ त? यसको सोल्युसन भनेको सिम्पल, तपाईँ रोमनाइज्डबाट टाइप गर्दै हुनुहुन्थ्यो, रोमनाइज्डमा प्रब्लम आयो भने त्यो फोल्डरमा जानुहोस् अनि यहाँ किबोर्ड लेआउट भन्ने रहेको छ, किबोर्ड लेआउटमा जानुहोस् त। यहाँ तपाईँको अगाडि दुईवटा फोटो सो हुन्छन्, यो फोटोमा चाहिँ तपाईँले कुन लेटर प्रेस गर्दा कुन नेपाली लेटर आउँछ त्यसको बारेमा तपाईँले विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ र स्टडी पनि गर्न सक्नुहुन्छ। दुईवटा फोटो दिएको छ। त्यसै गरी तपाईँले ट्रेडिसनलबाट टाइप गर्दा प्रब्लम आइरहेको छ भने ट्रेडिसनल फोल्डरमा जानुहोस् अनि यहाँ किबोर्ड लेआउट भनेको छ, किबोर्ड लेआउटमा आउनुहोस् र यहाँ फोटोहरूबाट मजाले स्टडी गर्न सक्नुहुन्छ। एकदमै इजीसँग तपाईँले टाइप गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो। हजुरहरूलाई मन परेमा तल रहेको लाइक बटनलाई प्रेस गर्नु होला, कुनै कन्फ्युजन भएमा कमेन्ट गर्नु होला। यदि हजुरहरू हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब मेरो मोटिभेसन हो। थ्याङ्क यू फर वाचिङ।